पहिला त मेरो यस्तो गेम थिएन अब होइन, पुलिसवालामा आइयो अब सेटमा खेल्न पाइयो अनि झन् सेपी खेला चाहिँ जस मनोबल भयो अनि दर्शकहरू अनि मेरो दर्शकहरूले चाहिँ सास ओभर दिनुभयो। अब च्याम्पियनको त दावेदारै हो पुलिस क्लब, अब जस अब जितिन्छ भनौँ, अब जितिन्छ भनौँ, अब खेल खेल्दै जाऊँ अब के हुन्छ। सम्पूर्ण दर्शकमानलाई स्वागत छ, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र म तपाईँको साथमा रहेको छु टिआर छेत्री। र आज हामी यो फियाम कपको दौरानमै रहेका छौँ दर्शकमानहरू, र आज नेपाल पुलिस क्लब र एफएफ बिचको खेल रहेको थियो, जुन दोस्रो खेल रहेको थियो। र आज निकै यो आज कुराकानी गर्ने भने नेपाल पुलिस क्लबको दुईवटा जित सुनिश्चित भइसकेको छ। योभन्दा अगाडि हिजो सुदूर पश्चिमसँग पनि खेल निकै प्रतिस्पर्धात्मक खेलमा नेपाल पुलिस क्लबले आफ्नो हातमा पारेको थियो भने आज एफएफसँग पनि खेल निकै उत्कृष्ट खेलसँगै आफ्नो पक्षमा हात पारेको छ। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ पहल गतराज उर्फ टर्कीले एकदम परिचित खेलाडी छन्, म उहाँलाई हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छु। स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? आराम। अलिकति आवाजमा अलिकति समस्या देखिरहेको छु कि भएको, आज हल्का रुखोकी लागेको थियो अनि त्यही भएर होला आज करायो लास्ट। र पहल चाहिँ आजको खेलको कुराकानी गर्ने भने एफएफलाई कसरी लिनुभएको थियो आज? एफएफ अब भोलि टिम हो, अब हामीले भोलि टिम अब हामीले नि अब सुरुदेखि नै राम्रो खेल्नुपर्छ भनेर टाइपको, बिचमा हाम्रो चाहिँ मिलेन कम्बिनेसन मिल्दै मिलेन, हाम्रो रिसिभै मिलेन तिनवटासम्म, अनि दुईवटा सेटमा चाहिँ अलिक रिसिभ पुग्यो। र सुरुको सेट तपाईँले जित्नु भएको थियो, त्यसपछि सेकेन्ड सेट गुमाउनु भयो होइन, अलिक उता चढाव चलिरहेको थियो, निकै खेल प्रतिस्पर्धा पनि भइरहेको थियो र खेलमा केही तलमाथि भनौँ न, कति बेला तपाईँहरू जित्ने कति बेला उहाँहरू जित्ने भएको थियो। र त्यो सेटअप मिलाउन तपाईँहरूलाई लगभग पछि पाँचौँ सेटमा आइसकेपछि तपाईँले राम्रो पर्फर्म पनि गर्नुभएको थियो। र आज पहल गतराजले कस्तो खेल लाग्छ तपाईँलाई आफूले आज आफूले त खासै राम्रो त भएन, तिनवटा दुई तिनवटा गेममा चाहिँ अब रिसिभ पनि भएन, अनि त्यस पछाडि खै अब सबैले राम्रै खेल्यो भनौँ, अब मैले मात्रै नै मेरो टिमले चाहिँ राम्रै खेल्यो। नेपाल पुलिस क्लबबाट आज तपाईँ प्रतिनिधित्व गर्दै गर्दा आज पहल गतराजको एकदम हाइट हामी धेरै देख्न सक्छौँ, आम खेल प्रेमीहरू दर्शक मानवहरू पनि उहाँको फ्यानहरू धेरै भइसक्नु भएको छ, र सायद उहाँकै त्यो स्किल उहाँकै त्यो एउटा क्वालिफाई योग्यता नै आज यो स्थानसम्म आइपुग्नु भएको छ, र दर्शकहरूले पनि धेरै मन पराइदिनु भएको छ। र आज पाँचौँ सेटसम्म जब तपाईँहरू पुग्नुभयो र बेस्ट अफ फाइभको खेल खेल्नु पर्ने अवस्था सृजना भयो, र पहल गतराजमा आफूले आफूलाई तपाईँले कतिवटा कन्फिडेन्स विश्वास गर्नुभएको छ पहलजी? कम्पिटेन्ट त ल मैले अब आफूलाई विश्वास गरेको थिएँ, मैले चाहिँ गर्नुपर्छ हान्नुपर्छ भनेको थिएँ। अब तपाईँले खेल पनि राम्रो खेल खेल्नुभयो र पाँचौँ सेटमा निर्णायक नै तपाईँ भन्नुभयो र आज प्लेयर अफ द म्याच पनि भन्नुभएको थियो होइन, कस्तो लागिरहेको छ? अब एकदमै खुसी, अब सबैले हाम्रो टिम लगायत सबैलाई धन्यवाद, मलाई प्लेयर अफ द म्याच आएको। र प्रतिस्पर्धात्मक खेल हुँदाखेरि एउटा कस्तो हुँदो रहेछ पहल चाहिँ, र जब हुन्छ दुवै टिम बलियो छ, आफ्नो टिम पनि उत्तिकै छ होइन, खेल जित्ने हो कि होइन भन्ने केही कति बेला शङ्का व्यक्त हुन्छ कति बेला? हुन्छ, कहिले अब खेल हार्ने हो कि जित्ने हो कि भने अब जस हुन्छ मनमा चाहिँ, अब जित्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा खेल चाहिँ जित्नुपर्छ भन्ने खेलिन्छ पक्कै पनि। र तपाईँलाई के लाग्छ अब उताचढाव भएको बेला मलाई अलि यो पोजिसनबाट अलिक ढुक्क छु होइन, कति बेला हुन्छ नि अब सेटर तपाईँहरूको पोजिसनहरू हरेक कुराहरूको अब तालमेल मिलाउनु पर्ने हुन्छ खेल जित्नको लागि खेल खेल्नको लागि, कति बेला त्यसको आभास फिल हुन्छ तपाईँलाई, कति बेला म राम्रो खेलिरहेको छु अथवा कति बेला म अलिकति केही कुरामा अलिकति कमी भएको छ त्यो बेला महसुस गर्नु भएको छ? हुन्छ हुन्छ, कतिखेर अब कतिखेर राम्रो खेलिरहेको छु भन्ने हुन्छ, अब कतिखेर अब बिग्रिन्छ, अब एक दुईवटा बल अब बिग्रिन्छ न। र तपाईँहरू सुरुवाती चरणबाट हिजो पनि सुदूरपश्चिमबाट अब यो पटक चाहिँ अब यो पटकको च्याम्पियन बन्नको लागि त्यति सहज पनि छैन, किन भन्दा दुईवटा प्रदेशमा दुईवटा प्रदेशमा विदेशी खेलाडी छन् भने टिप्पो भेल नेपाल क्लब तिनवटा टिम भनौँ, तिनवटा टिममा चाहिँ विदेशी खेलाडी यो पटक मैदानमा देख्न सक्छौँ भने हामी, र तपाईँहरू पनि च्याम्पियनकै दौडानमा हुनुहुन्छ, र आज तपाईँहरूले दुईवटा खेल दिइसक्नु भएको छ होइन, र यो खेल चाहिँ एउटा राउन्ड रोबिनमा हुनेछ र निकै महत्त्वपूर्ण अङ्ग रहनेछ, प्रत्येक खेल तपाईँहरूको लागि निकै महत्त्वपूर्ण रहनेछन्। र आगामी खेलहरू कस्तो होला पहलजी? अब आगामी खेलहरू अब हामीले अब जित्छौँ भन्नाले अब जित्ने भन्ने खेल्छौँ, अब जस अब राम्रो गर्छौँ सबै एनपिसी टिमले एकदमै। हेर तपाईँले देख्नुभयो होला यो पटक विदेशी खेलहरूसँग तपाईँहरूले खेल्नुपर्ने हुन्छ च्याम्पियनको लागि, च्याम्पियन बनाउनु लागि ती प्रतिस्पर्धीहरूलाई तपाईँले पाखा लगाउनु पर्ने हुन्छ, किन भन्दा त्यो च्याम्पियन बन्नको लागि यो पटक तपाईँहरूले अब टिप्रो हिल नेपाल सुदूरपश्चिम गण्डकी प्रदेश सबै टिमहरू एकदम बलिया बलिया टिमहरू छन् होइन, त्यो एउटा तपाईँलाई के लाग्छ अब यो विदेशी टिमसँग खेल्दाको एउटा अनुभव र कस्तो रहला लाग्छ तपाईँलाई? अब विदेशी टिमको खेलाडी अब हामीभन्दा त हाइट हुन्छ, हाइट धेरै हुन्छ,
तिनीहरूको खेल अब राम्रै हुन्छ, विदेशी खेलाडी अब उनीहरूको जोस अफेन्स सबै राम्रो हुन्छ नि त, अब हामी त अलि हाइट नै हो तिनीहरूको अगाडि, अब ठिक अब राम्रै खेल्छ विदेशी खेलाडीहरू, अब जस जस उहाँहरू राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ विदेशी खेलाडी सबै। उहाँहरूको सामु पहल गतराजको पर्फर्म कसरी होला एकपटक? अब राम्रै हुन्छ होला, जस हाम्रो पर्फर्मेन्स जस राम्रै हुन्छ, राम्रो हुन्छ जस तपाईँले सक्नुहुन्छ त्यो आफ्नो आफूले आफूलाई सेल्फ विश्वास गर्नुहुन्छ र खेल मजाले एउटा दिनुहुन्छ। हजुर आफूले आफूले जस आफूले जति सक्छु त्यति खेल्छु जस। र यो पटक मैले एउटा पर्सनल कुरा पनि गरिहालेँ, कर्णाली प्रदेशको उहाँले मात्र जुनियर राष्ट्रिय मात्र खेल खेल्नु भएको होइन तपाईँले? हजुर हजुर। तर उहाँले जब त्यो जुनियर राष्ट्रिय मात्र खेल खेल्नुभयो र गत सिजनको एउटा पहिलो संस्करण हुने बेला सायद मलाई लाग्छ प्रथम रुकुम कपमा उहाँको त्यति नाम पनि सुनेका थिएनौँ दर्शकमानहरू हामीले, र मैले पनि त्यति राम्रोसँग चिन्थेन उहाँलाई, कतिपय दर्शकमानहरूले उहाँका साथीहरूले खेलाडीहरूले टर्की भन्नुहुन्थ्यो मतलब को हो त उहाँ भन्दाखेरि पछि नाम त्यति राम्रोसँग थाहा थिएन, बिस्तारै उहाँ चाहिँ जुनियर राष्ट्रिय तपाईँ च्याम्पियन पनि भन्नुभयो होइन? हजुर च्याम्पियन जुनियर राष्ट्रिय त्यसै त त्यस लगत्तै उहाँ चाहिँ नेपाल पुलिस क्लबमा आबद्ध भइसकेपछि यो एउटा कर्णाली प्रदेशको त्यो दूरदराजमा भएको आज खेलाडी आज नेपाल पुलिस क्लब जस्तो एउटा क्लबमा आबद्ध भई आज प्लेइङ सेटको एउटा एकदम हस्तीका रूपमा नेपाल पुलिस क्लबलाई उहाँले एउटा अगाडि राइज गर्दै हुन्छ, राइजिङ गर्दै हुनुहुन्छ, के लाग्छ पहल चाहिँ एउटा स्थान पाएपछि हुन्छ नि एउटा हामी दूरदराजको एउटा कर्णाली प्रदेशको एउटा खेलाडी आज यो स्थानसम्म आइपुग्दा होइन के कस्ता कुराहरू अब बाधाहरू होइन खेप्नु पर्दो रहेछ अथवा तपाईँहरू यो स्थानसम्म आइपुग्दा होइन अब स्थान पाएपछि अब हुन्छ नि कस्तो हुँदो रहेछ भनौँ न, त्यो स्थानको मान्छे आज नेपाल पुलिस क्लबमा आबद्ध भइसक्दा र तपाईँको एउटा स्थान नै फरक भएको छ, कस्तो रहँदो रहेछ? अब स्थान अब त्यहाँदेखि यहाँ आउन अब यहाँ आएपछि अब सबै कुरा हुँदो रहेछ जस, अब सबै ट्रेनिङ पनि यस्तै, अब पहिला त मेरो यस्तो गेम थिएन अब होइन, पुलिस क्लबमा आइयो अब सेटमा खेल्न पाइयो अनि झन् सेट खेला चाहिँ जस मनोबल भयो अनि दर्शकहरू अनि मेरो दर्शकहरूले चाहिँ साथ सपोर्ट दिनुभयो अनि त्यसो यो अहिले चाहिँ तपाईँ पहिलो चरणमा नेपाल पुलिस क्लबमा नभई नहुने एउटा पहल कतरा चाहिने प्लेयरका रूपमा स्थापित हुनुभएको छ। अब त्यस्तै भनौँ अब खै अब खेलाडी जति नै हुन्छ नि तर अब त्यही पनि अब अलिअलि जस पछिल्लो समयमा जस पहल कतराजले यो स्थानमा पक्का पक्की राम्रो पोजिसनलाई पोजिसनमा तपाईँले एउटा त्यो पोजिसनलाई सम्हालिरहनु भएको छ र यो पटकको च्याम्पियनको दौरान सबै टिमहरूसँग पहलजी तपाईँलाई के लाग्छ यो पटक नेपाल पुलिस क्लब तपाईँको टिम एउटा फाइनल अथवा च्याम्पियनको कतिको आशावादी हुनुहुन्छ? अब च्याम्पियनको त दावेदारै हो पुलिस क्लब, अब जस अब जितिन्छ भनौँ अब जितिन्छ भनौँ अब खेल खेल्दै जाऊँ अब के हुन्छ कस्तो हुन्छ खेल हो खेल्दै जाउँ होइन अब कहाँसम्म पुगिन्छ त्यो एउटा सोच चाहिँ तपाईँहरूको च्याम्पियन बन्ने नै हो, च्याम्पियन बन्ने नै हो सोच त, अब सबैको च्याम्पियनै बन्ने हुन्छ हुन त सोच त, तर त्यही पनि अब नेपाल पुलिस क्लब जस दावेदार नै हो। ओके हो नि एकदम हिजोको प्रतियोगिताको पनि हिजोको उपाधिहरू पनि नेपाल पुलिस क्लबले चुम्दै आएको छ र पहलजी अन्तिममा तपाईँको शुभचिन्तक तपाईँको खेलप्रेमी तपाईँको दर्शक फ्यानहरूलाई पहल कचराको सन्देश अथवा युएन कप चलिरहेको छ यति बेला पिएम कप के भन्न चाहनुहुन्छ अन्तिममा? सबैले साथ सपोर्ट गरिदिनु होला मेरो अब फ्यानहरू अब दर्शकहरू अब सबैलाई मिठो माया फ्यानहरू अब साथ सपोर्ट गरिदिनु होला। र आज तपाईँ प्लेयर अफ द म्याच पनि हुनुभयो होइन, प्लेयर म्याच पनि हुनुभएको छ र यस्तै गरी हामीले पहल गतराजलाई उहाँ भन्दै हुनुहुन्छ हामी पनि च्याम्पियनको दौडानमा छौँ च्याम्पियनको दाबीमा छौँ भन्दै हुनुहुन्छ र यतिकै तपाईँको यो खेलको लयमै बग्नुहोला हाम्रो पनि जितको शुभकामना भन्दै समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।